पराकम्पनहरूले यी धड्कनका कम्पनहरूलाई तेज बनाइरहेको थियो। चारैतिर चराहरू चिरबिर गर्दै आकाशमा उडिरहेका थिए। कोठाभित्र थुनिएका एकतर्फी प्रेमीहरू बाहिरी हावासँग चुम्बन गर्न निस्कँदै थिए। फोनको नेटवर्कहरू गन्तव्य अगावै टुङ्गिसकेका थिए। एक अर्काको हात समात्दै कोही रोडमा त कोही खाली चौरहरूमा डरलाई हिम्मत बनाउन खोज्दै थिए। कोही धरारा ढल्यो भन्छन्, कोही कतै जमिन फाट्यो अरे भन्छन्। घरवास लडिएर पुगेका मान्छेहरूको संख्या रेडियो कार्यक्रममा बढ्दो लहरमा थियो। अन्त्य यही नै हो जस्तो आभास भइरहेको थियो। बल्ल बल्ल फोनले मेरो घरसम्मको गन्तव्य भेटायो। मम्मी बहिनी सबै ठिक हुनुहुन्छ भन्ने खबरले म निकै खुसी भएको थिएँ। काठमाडौँको सहर बसाइ कस्तो छ छोरा, घरभित्र नबसाई भन्दै मम्मीको मायाले पुरा ठाउँ नपाउँदै फेरि फोनको नेटवर्क टुङ्गिसकेको थियो। मानिसहरूको रुवावासी, रेड क्रस, रोटरी क्लब जस्ता युवाहरूको जमात सहयोगमा निरन्तर जुटिरहेको थियो। सबै बाँचिन्छ कि मरिन्छ दोधारमा थिए। काठमाडौँको ठाउँ खाली जग्गा कहीँ मात्र थियो। त्यही पनि मान्छेहरूको भिडले खुट्टा टेकाउन मिल्ने ठाउँ भने कहीँ कतै थिएन। कोठावालाहरू र घरबेटीको सम्बन्ध पनि यति सुमधुर हुने रहेछ है। यी कुराहरू स्पष्ट झुल्किरहेका थिए। एसएलसी पछि घुम्न भनेर पहिलोचोटि काठमाडौँलाई यी पैतालाले चुम्बन गरेको थियो। निकै हर्षित यो मन काठमाडौँको रमणीय दृश्यहरू भन्दा बढी चिच्चाहाट र भत्किएका संरचनाहरू भए केही दिमागमा भने बस्न सकेन। सहरमा मरिन्छ भन्ने डरले कति मान्छेहरू गाउँतिर्फ प्रस्थान गर्दै थिए। सडकमा गाडीको र मान्छेको चाप निकै बाक्लो थियो। रातको समय त्रिपाल टाँगेर खेतको कुनामा कोचिएर नबस्ने त को नै थियो र। रेडियोमा पनि बारम्बार घरभित्र नबस्ने सूचना प्रवाह गरिरहेको थियो। वैशाखको रातको मौसम चिसो हावाहुरीको ठेगान भने हुन्थेन। अझ त्यही माथि पानी परिदियो भने त के गर्ने हो अत्तो पत्तो नै छैन। 2-3 रात यसै गरी कष्टकर रूपमा बस्न बाध्य भयौं। तर पनि पराकम्पनहरू भने आउन रोकिएको थिएन। गाउँ नै सुरक्षित झैं लागेर बिहानै झोला कसेर लमजुकको यात्रा तय गरियो। मान्छे यति मरे, मान्छे उति घाइते भए। गाडीभित्र पनि मान्छेहरू निकै चाख लिई कुरा गर्दै थिए। म भने आफ्नै सुरमा ती बाहिर भत्किएका घरहरूलाई हेर्दै कति बेला घर पुगिन्छ भन्दै घडीमा नजर लगाइरहेको थिएँ। फोनले केही रूपमा काम गर्न थालेको थियो। विभिन्न टेलिकमहरूले फ्री कल, फ्री मेसेजको सुविधा पनि दिएको थियो। जसो तसो घरमा फोन गर्दै यात्राको न्यास्रो मेटाउँदै 5 घण्टामा सकिने यात्रा 9 घण्टा लगाएर मम्मीको काखमा पुग्न सफल भएँ। एक मन निकै खुसी थियो, अर्को मन भने खिन्न थियो आफ्नो घरको हालत देखेर। पहिलो ठुलो धक्काले असर नगरे पनि बारम्बारको धक्काहरूले भने सिरान्तलो बास बस्न नमिल्ने भएको रहेछ। घरभित्र बस्न नमिल्नेहरूलाई भन्दै गाविसले कालो त्रिपाल बाँडेको रहेछ। गर्मीको मौसम मकैबारीको कुनामा कालो त्रिपाल मुनि। साँच्चै अवस्था निकै दयनीय थियो। गर्मीले गुम्सिएर उसिनिएला जस्तो हुन्थ्यो। बिस्तारै अवस्था साम्य हुँदै गयो। मान्छे मर्नेको संख्या पनि 10,000 नागिसकेको रहेछ। सधैँ बारीको कुनामा त्रिपाल मुनि बसेर त कहाँ सकिन्थ्यो र।
त्यही भत्किएको घरलाई केही मर्मत गरेर बास बस्न सुरु गरियो। बिस्तारै एसएलसीको नतिजा पनि आइपुग्यो। अब के गर्ने, कसो गर्ने, कसरी पढ्ने केही ठेगान छैन। जो पनि आउँछ के पढ्ने भनेर सोधिदिन्छ। भविष्य सोचेर पढ, यही हो समय भन्छन्। घरमा छुट्टै समस्या छ। एक्लो मम्मीले अब मेरो पढाइ कसरी पुरा गर्ने सोच्न पनि सक्नु भएको थिएन। खेतीबाली काम गरेर पठाउने पैसा कसरी पुर्याउन सकिन्थ्यो र? अनि ऋण खोजौँ पनि कोसँग खोजौँ? जब आफ्नो अवस्था निकै कमजोर हुन्छ त्यति बेला सबैले भन्छन् केही परे भन है, सहयोग गरौँला। तर जब पर्छ नि त्यति बेला सबैले हात टकटकाउन थाल्छन्। कुनै सस्तो विषय लिएर नजिकैको कलेजमा भर्ना गरौँला भन्ने सोच थियो, तर तिनै टकटकाएका हातहरू सोध्न आउँछन्। बाबु, डिस्टिन्सन ल्याएर पनि के साइन्स नपढी अरू पढ्न खोजेको तैँले? पढ्न चाहेर पढ्न खोजेर हुँदैन नि हजुर। महिनाको 15-20 हजार त कलेजलाई नै तिर्नुपर्छ। त्यति धेरै रकम खर्च गर्न सक्ने हैसियत मेरो कहाँ नै छ र? पढाइ सुरु हुँदै थियो। सबै साथीहरू भर्ना गरेर पढ्न थालिसकेछन्। मैले भने के गर्ने कसो गर्ने अझै अन्यलमा नै थिएँ। यस्तो समयमा कोही नहुनेको भगवान हुन्छ भन्छन्। खुसी छु सायद भगवान हुँदा रहेछन् भन्नेमा। बजारमा एक साउले मेरो कलेजको फी तिरिदिने कुरा भएको रहेछ। साइन्स पढ्नको लागि त्यही नजिकको कलेजमा भर्ना हुने भए। मामा घर पनि त्यही ठाउँमा भएकाले बस्नका लागि भने ठाउँ खोज्नु परेन। कलेजको पहिलो दिन निकै अन्यलमा थिए। भक्ति नमुना उच्च माध्यमिक विद्यालय, बोटेउडार लमजुङ। एक हर्ष जोडेर त्यही नामलाई साथ लिएर गेटभित्र छिरे। सुन्नुस् न, 11 साइन्सको पढाइ कुन कक्षामा हुन्छ? सेतो टी सर्ट, कालो प्यान्ट, जुत्ताको टक टक आवाजमा उनी मतिर बढ्दै थिइन्। अघि नैदेखि मलाई हेरिरहेको त ख्याल गरेको थिएँ, तर पहिलो दिन भएर होला ध्यान भने उतिर भन्दा पनि कलेजतिर नै थियो मेरो। सुन्नुस् न, तपाईलाई नै सोधेको के मैले? उसले फेरि दोहोऱ्याए। म पनि त त्यसैको खोजीमा थिएँ, त्यसैले थाहा छैन भनिदिएँ। तपाईँ पनि नयाँ विद्यार्थी हो? उसले फेरि सोधी। हो हुन भनी त्यस पश्चात दुवैजना भएर क्लास खोज्न थाल्यौं। क्लास त भेटायौं, तर ढिलो भइसकेकाले क्लासभित्र सबैजना आइसकेका रहेछन्। खाली भनेको पहिलो बेन्च मात्रै थियो। यति धेरै विद्यार्थी एउटै क्लासमा म पहिलोचोटि देख्दै थिएँ। सबैका आँखा मैतिर हेर्दैछ जस्तो लागिरहेको थियो। सरले कुन कुन विषय पढ्नुपर्छ, कसरी पढ्नुपर्छ भनेर केही जानकारी दिँदै हुनुहुन्थ्यो। आफूलाई भित्रभित्र निकै अप्ठ्यारो महसुस भइरहेको थियो। लाग्दै थियो कि यो कक्षामा सबै एक अर्कासँग परिचित छन् अनि म एक्लो छु अपरिचित भन्ने। तर सरले यही बुझेर हो कि परिचय गराउने भन्दै एक अर्कोलाई पालै पालो बोलाउन थाल्नुभयो। मुटुको ढुकढुकी एकनासले बढ्दो क्रममा थियो। किन परिचय गराउनु भयो खै? अहिले भनेको सुनेको नामहरू कसले पो सम्झिन्छ र? पछि आफै बिस्तारै परिचित भइहालिन्छ नि। मनमा यस्तै यस्तै अनगिन्ती प्रश्नहरूको कारखाना बुनिँदै थियो।
पहिलो दिन भएर होला सिकाइ भन्दा पनि भोगाई र बुझाइको कुरा बाँड्दै हुनुहुन्थ्यो सरहरू। साइन्स भनेको उखुको कोलमा खुट्टा हाल्ने जस्तै हो। पिलिन सक्यो भने अमूल्य हुन्छ, सकेन भने खुट्टा निकाल्न पनि सक्दैनौ, चिच्चाएर त्यही सकिन्छ। केमिस्ट्री पढाउने सरको यो डायलगले छुट्टै साहस अनि पीडा थपिदिएको थियो। यसै गरी पहिलो दिनका सबै क्लासहरू सकिँदै गए। सुमन सिलवाल कलेजमा पहिलोचोटि परिचय गरेको अनुहार। बस्ने कोठा पनि मेरो नजिकै रहेछ, अब सजिलो हुने भयो भन्ने लाग्यो। यसै गरी बिस्तारै साथीहरू अरू पनि चिनिँदै गए। कलेज सुरु भएको 1 हप्ता भइसक्दा पनि कक्षाको कुनै पनि केटीहरूसँग भने मेरो परिचय थिएन। अलि लजालु थिएँ स्वभावमा पनि, त्यसैले होला कसैसँग छिटै नै चिन्जान भने हुन सकेन। उता अरू केटा साथीहरू भने केटीको पछाडि बसेर जिस्काउन सुरु गरिसकेका थिए। शुक्रबारको दिन घरबाट टाढा नबसेको म घरको न्यास्रो लागिरहेको थियो। भोलि शनिबार बिदा पनि त छ, त्यसैले आज घर जाने तयारी गरेर निस्किएँ। तर ढिलै भइसकेको थियो। घरसम्म पुग्ने गाडी भने भेटाउन सकिन। सिउँडीबार चोकसम्म पुगेँ। पहिलो दिन भेटेकी उनी त्यही गाडी कुर्दै थिइन्। तिम्रो घर पनि यतै हो? मलाई देख्ने बित्तिकै उसले प्रश्न गरी। हो। त्यति भनेर मैले कुरा त्यही टारिदिएँ। धेरै बेर नै भयो, गाडी आएको छैन, हिँडेर जाउँ न। ऊ फेरि बोली। चिन्नु नजान्नु ढुङ्गाले हान्नु। म अकमक्क भएँ, यताउता आँखा डुलाउन थालेँ। अरू कसैलाई हो कि भन्ने सोचले। मैले तिमीलाई नै भनेको हो। ऊ फेरि बोली। गाडी आउने आश हराएकाले मैले पनि हुन्छ भनिदिएँ। अप्ठ्यारो त महसुस भइरहेको थियो। एक केटा एक केटी, न त कुनै परिचय नै छ न त केही सम्बन्ध नै। बस आफ्नो गन्तव्यको सहारा एकले अर्कोलाई देखिरहेका छौँ। कस्तो लजाएको हो कि तिमी? केही बोल न। ऊ एकहोरो बोलिरहेकी थिए। तिम्रो घर चाहिँ कता? केही बेरपछि मैले बल्ल प्रश्न गरेँ। मेरो त खत्री ठाँटी, अनि तिम्रो नि? मेरो चाहिँ दुरा डाँडा। बिस्तारै कुराकानी केही रूपमा सुरु हुँदै गयो। मेरो नाम थाहा छ तिमीलाई? थाहा त मलाई कहाँ थियो र, त्यसैले म केही बोलिनँ। अनि फेरि सोधी। पहिरो हो कि के हो, सुन्दैनौ बोलेको? ऊ हाँस्न थाली। होइन, सुनेको त थिएँ कि, तर के भनौँ भन्ने भयो। नाम नै थाहा छैन मलाई तिम्रो त। अनि नाम नै थाहा नभएको मान्छेसँग हिँड्दैछौ, जान्ने कोसिस पनि गर्दैनौ त? ल, तिमीले त सँगै जाने भनेको हो नि भन्न मन थियो, तर रोकिएर भने। भन न, तिम्रो नाम के हो? बल्ल सोध्यो है। तर म अहिले भन्दिनँ नि। कस्तो होला, आफै नाम सोध्न लगाउने अनि नाम चाहिँ भन्दिनँ। एक मन त रिसायो, तर होस्, जरुरत नै किन छ र मलाई त्यो नामको? यही भन्दै थियो अर्को मन।
पहिरेको उकालो उक्लँदै थियौँ। बिस्तारै पानीले पैताला स्पर्श गर्न थाल्यो। उसले झोलाबाट छाता निकाली। मसँग भने छाता थिएन। अब एउटै छाता मुनि दुवैजना ओत लगाउनु पर्ने भयो। कस्तो निष्ठुरी मौसम! किन गाँस्न खोज्दैछ हामीलाई एक अर्कोमा? मेरो हातलाई अँगालेर कसिलो गरेर समातेर भने, ल्याउ यो समात, अग्लो तिमी नै त छौ। छाता मैले समात्न पर्ने भयो। तिमी त छाता ओढाउन पनि जान्दो रहेनछौ, अलि माथि उचाल न, पानीले हात भिजाउन लाग्यो। यस्तै यस्तै कुरा ऊ गरिरहेकी थिए। बिस्तारै बाटोहरू छुटाउँदै कुरा गर्दै खत्रीठाँटीसम्म पुगियो। अब हामी छुटिनु पर्ने थियो, तर विडम्बना पानी भने पर्न छोडेको थिएन। मसँग छाता पनि थिएन। अनि महोदय अब रुच्दै जाने त होला नि? होइन, तिम्रो छाता लैजाऊ कि भन्ने सोचेको म त। ऊ हाँस्दै बोली, अनि मेरो छाता मनै रुच्दै जाने? म केही बोलिन। उसले फेरि भने, यसो गरौँ न त, मेरो घरसम्म जाउँ, त्यहाँबाट यो छाता लिएर तिमी फर्क्यौला घरतिर। विकल्प के नै थियो र? खत्रीठाँटीबाट 5 मिनट माथि उसको घर पुग्नु पर्ने भयो। 2 तले कङ्क्रिट घर, हृदयमा आहा दिलाउने खालको। मम्मी घरमै हुनुहुँदो रहेछ। नमस्कार आन्टी। नमस्कार बाबु। अनि मैले चिन्न सकिनँ नि। मम्मी मेरो सँगै पढ्ने साथी हो के? रुच्दै जानुभन्दा मेरो घरसम्म हिँड, छाता लिएर जाउलाउ भनेर मैले लिएर आएको। उसँग छाता पनि रहेनछ। अनि निकै मिलनसार हुँदो रहेछ मम्मी। एकछिन बसेर निकै भलाकुसारी गरियो। आन्टी म जान्छु नि, ल ढिलो हुन्छ फेरि। कृति, खै साथीलाई चिया बनाएर दिनु पर्दैन? आन्टीले उसलाई बोलाउन उसको नाम भनेको मैले थाहा पाइहालेँ। होइन आन्टी, मलाई ढिलो हुन्छ, म लाग्छु नि है। यति भन्दै म उसँग बिदा लिएर त्यहाँबाट निस्किएँ। एक मन अनौठो मान्दै थियो। साथीसँगै सारथी भेटाएँ कि के हो मैले? छ्या, म पनि के सोच्न पुग्छु। होस्, केही छैन, घर पुगेर फेसबुकमा खोज्छु उसलाई। यस्तै यस्तै सोच्दै हिँडिरहेको थिएँ। घर पुग्ने बेला, खाना खाने बेला भइसकेको रहेछ। बिस्तारै खाना खाँदै मम्मी बहिनीसँग धेरै लामो समयदेखि रोकेका कुराकानीहरू सुरु गर्न थालियो। बाबु राम्रोसँग पढ ल, घरको अवस्था थाहा छँदैछ त तँलाई। यही 2 वर्ष सकेर जागिर खानुपर्छ हेर। मम्मी फेरि सिरियस कुराहरू निकालेर झनै खल्लो बनाइदिने। म आएको छु, रमाइलो कुरा गरौँ न, पढिहाल्छु नि म, नआत्तिनु न तपाईँ। रमाइलो वातावरण खोज्दा नरमाइलो कुरा सिर्जना हुँदा मन खिन्न त हुन्छ। तर केही छैन। मम्मी अब सुतौ न है भन्दै म ओछ्यानतिर पल्टिएँ। फेसबुक खोलेर कृति नाम खोज्न थालेँ। उसको मुहार रहेको प्रोफाइल। कुनै नभेटेपछि हरेस खाँदै निधरीको कोखमा पल्टन पुगे। आइतबारको दिन कलेज जान भनेर घरबाट निस्किएँ। संयोगवश म चढेको गाडीमा
ऊ पनि चढ्न पुगी। कृति, सुन्ने होइन क्यारे, फेरि बोलाए। यो चोटि सुनि, तर सुने नसुने चाहिँ गरी, खै किन। तर पनि म बसे छेउको सिट खाली थियो, त्यहीँ आएर बसिन्। बोलाउँदा बोल्नु पर्दैन? म कृति हो र बोल्नलाई? म केही बोलिनँ, उसलाई हेरी मात्र रहेँ। ऊ फेरि बोली, त्यो त मम्मीले मलाई छोटो र छिटो गरेर बोलाउन राखेको नाम हो। मेरो नाम त अर्कै छ नि। हे, न्यु नखोजिकन भन न, के हो? दिउँसो भन्छु नि है, लिजर क्लासमा। म रिसाए जस्तो गरिदिएँ र त्यहीँ टारिदिएँ। दिउँसो लिजर पिरियड सँगै बरन्डामा राखिएको बेन्चमा बस्न गयौँ। अनि हजुर, अब त भन्नुहुन्छ होला नि है? उसले मेरो फोन मागी फेसबुक खोल्न भनेर फ्रेन्ड रिक्वेस्टको लिस्ट खोतल्न थाली। तिम्रो नाम सर्च गर न, किन मेरो फ्रेन्ड रिक्वेस्ट चेक गरिरह। एकछिन चुप लाग, यति भनेर ऊ फेरि खोज्न थाली। एकैछिनमा एउटा प्रोफाइल निकाली। कृतिका ढका। फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्न पनि यस्तो है तिमी? उसले पहिल्यै फ्रेन्ड रिक्वेस्ट पठाइसकेकी रहेछ। साँच्चै मलाई थाहा थिएन हजुर, यो आइडी तिम्रो हो भन्ने। अनि फेसबुकमा फोटो राख्नु पनि छैन, केही पनि छैन। फेक आइडी जस्तो हृदयमा कसरी एक्सेप्ट गरौँ र मैले नि? ओके हजुर, भयो। फेक चाहिँ नभन ल। फोटो अरूलाई देखाउन हुन्न के, आँखा लाग्छ। हजुर, तपाईँ त साह्रै सुन्दर है। हुन पनि हो, ऊ निकै सुन्दर थिए। बयान गरौँ कसरी? त्यसैले त ती विषयमा म मौन नै छु। टपक्क टिपेर खल्तीभित्र नै राखौँ जस्तै भयो। यी कुरा धेरै नगरौँ, चिनी पनि धेरै भयो भने नुनिलो हुन्छ भन्छन्। स्वाद हराउन दिन त भएन नि। सधैँ यसै गरी कुरा गर्दा गर्दै ऊ मसँग धेरै नै नजिक भइसकेकी थिए। हरेक शुक्रबार घर फर्कँदा सँगै हिँड्ने बानी नै परिसकेको थियो। अरूले देख्दा पनि बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन् भन्ने परिसकेको थियो। उसँगै रमाउँदै जाँदा मैले साथीहरूको अत्तो भने भेटाएको थिइनँ। विष्णु पाण्डे, प्रवेश पोखरेल यिनै चिनेका थिए, तर त्यति नजिक पनि परिनसकेकाले तिनीहरूसँग त्यति धेरै तालमेल भने थिएन। ओइ खैरे, त पनि हिँड्छस्? खैरे सुन्दा हाँसो लाग्छ। म आफैले आफ्नो जिस्काउने नाम यसरी पस्किएको छु। खैर केही छैन, माया गरे जस्तो लाग्छ साथीहरूले। सिद्धान्त मौरती, क र ख सिक्न जानेको देखेको साथी अहिले त्यही पढ्न आएको रहेछ। के हो, यता आएर त चक्कर छुट्टै छ त बे। कस्तो यार, साथीको नजरले हेर्न। अरू के कस्तो त मलाई केही थाहा छैन। यहाँ छोड्दे, जाउँ खाजा खान, भोक लाग्छ छैन तँलाई? भुपु सैनिक रेस्टुरेन्ट, सधैँ खाजा खाने ठाउँ त्यही नै थियो। भित्र छिरियो अर्को परिचित अनुहार, कपिल विक। पढ्न चाहिँ साह्रै अल्छी, तर पनि जेन तेन एसएलसीमा पहिलो श्रेणीमा भने उत्तीर्ण गरेको थियो। ऊ पनि साइन्स नै पढ्न भनेर आएको रहेछ।
ल सबै भेट भइयो। यसैको उपलक्ष्यमा आज खैरे सुकुटी खाइदेऊ न त। भोबो यस्तो त नगर्ने है, ठिक लाग्दैन मलाई। आजसम्म खाएको छैन। आज खा न त भनेर जबरजस्ती मगाएर खुवाइदिए। साथी नै हुन् हरेक कुराको शिक्षक, गल्ती गर्न सिकाउने शिक्षक, गल्ती सच्याउन सिकाउने शिक्षक। जे कुराको ज्ञान चाहिन्छ साथीसँग सोध्नुपर्छ। जस्तो सुकै लजिक लगाएर भए पनि हल गरेर छोड्छन्। अब मैले कलेजमा साथीहरू धेरै नै भेटिसकेको थिएँ। न्यास्रो भने त्यति लाग्न छोडिसकेको थियो। क्लासमा भने म प्राय कृतिकासँग नै हुने गर्थेँ। खाजा खान जाने बेलामा साथीहरूले कर गरे मात्र साथीहरूसँग हुन्थे। ऊ एक्लै छोडिदियो भनेर गुनासो गरिरहन्थे। हुन पनि हो, साथीहरूसँग चिन्जान ज्याद्रो हुँदै गएपछि उसँग पहिले जस्तो भने थिएन। दूरी बढ्यो कि जस्तो लाग्दथ्यो। तर नयाँ विद्यार्थीलाई भनेर राखिएको वेलकम प्रोग्राम पछि साथीहरूसँग भने मैले दूरी बढाउन पर्ने बाध्यता देखेँ। ठिकै थियो, कृतिका साथमा छँदै थिइन्। अब भने जता जाँदा पनि जे गर्दा पनि परेवाको जोडी जस्तो एक अर्कासँग नजिक रहिरहन्थ्यौँ। प्रेम थिएन भन्दा पनि हुन्छ, तर प्रेम नभएको पनि होइन। बुझाइ र भोगाइ बिल्कुलै फरक हुन्छ होला। अरूले हेर्ने नजरमा ऊ र म प्रेमी प्रेमिका हौला, तर हामीले एक अर्कालाई साथीको बाहेक अर्को नजरले कहिल्यै हेरिएन। फेसबुक मेसेन्जरमा डाटा खर्चेर भए पनि ऊ मेरो च्याट लिस्टको टपमा पुग्न सफल भएकी थिए। नहोस् पनि कसरी, मेसेन्जरमा आउने घन्टी उसको बाहेक अरू कसैको पनि हुँदैनथ्यो। बिस्तारै दसैँको रमझमहरू भित्रिने क्रममा थियो। अब यो बिदाभरि खत्रीठाँटीसम्मको गोरेटोले उसको र मेरो पैतालाको चुम्बन एकैचोटि पाउने भने थिएन। आज जति पनि भलाकुसारी गर्ने भन्दै बाटोमा रहेका प्रतीक्षाहरूलाई हाम्रो कुराहरू सुनाउँदै बिसाउँदै आउँदा अबेर भइसकेको रहेछ। घरतिर एक्लो महसुस हुन्थ्यो। उसलाई भेट्न जान पाए नि हुने भन्ने लागिरहन्थ्यो। घटस्थापनाको दिन थियो। उसलाई मेसेज गरेँ, ह्याप्पी दसैँ कृतिका। मेसेज सेन्ड भयो, तर उनी अनलाइन रहेनछिन्। साँझसम्म कोरेँ तर पनि मेसेज आएन। फोन गर्छु भनेर फोन गरेँ, फोन बन्द थियो। घरबाट देखिने उसको गाउँसम्म आँखा डुलाउने। लाइन गएको त छैन, तर पनि किन बन्द छ यो मान्छे भन्ने लागिरह्यो। हेर्दा हेर्दै 3 दिन बितिसकेछ। अब मनमा धेरै नै कौतूहलता जागिरहेको थियो। किन उसँग कुरा भएन भने यो मन निकै आतिन्छ। किन उसले बोलाए हुने भनेर यति धेरै आशा जाग्छ। एक्सपेक्टेसनहरू बढ्दो क्रममा थियो। मनमा अनेक प्रश्नहरू नउब्जिएको पनि होइन। कहिले त घरै गएर बोलाउँ जस्तो लाग्थ्यो, तर सोचे जस्तो कहाँ हुन्छ र। 6औं दिनमा मेसेज आयो, सरी। हत्तपत्त रिप्लाई गरेँ, के भयो तिमीलाई? म आत्तिरहेको जस्तो थियो। त्यसैले उसले पनि, उल्लु किन आत्तेको हो र यसरी? यस्तरी हरायो तिमी अनि के भयो भनेर नि। ऊ खित्का छोडेर हाँसी अनि भने, यति हराउँदा त यस्तो भयो तिमीलाई। सधैँलाई हरायो भने के गर्छौ? या हावागुरो नगर न। कता हराइथ्यौ भन त बरु। घुम्न गएको थिएँ मनाङतिर अनि फोन चार्ज पनि सकियो। चार्ज गर्ने ठाउँ पनि भेटाइन। बल्ल आज घर आइपुगेर फोन हेरेको तिम्रो मेसेज रहेछ अनि तिमीलाई फोन गरेको। अनि भनेर जानु पर्दैन त? म अलि रिसाए जस्तो गरेर बोले, केही कुरा
नभनेकै मिठो हुन्छ लाटा। म गएको ल, अहिले अलि काम छ घरमा। यति भनेर उनी बिदा लिएर गइन्। मन टुक्कको सास फेर्दै थियो। केही भेटायो जस्तो भइरहेको थियो। निकै रोएपछिको सन्नाटाको आनन्दित अनुभूति जस्तो। सम्बन्धहरू साथीत्वको भावनामै निकै मिठा हुने रहेछन्। जब इच्छा आकांक्षा एक अर्काप्रति निकै कम हुन्छ, त्यसैले त दुई शरीर जन्जिरमा कसिए झैँ एक अर्काको निकै आत्मीय हुन्छन्। बाटो टाढा छैन, सायद मन पनि टाढा छैन। सम्पर्कमा धेरै समय नरहँला, तर पनि यिनै कुराहरूलाई लिएर धेरै सोचहरू पनि छैन। यति छिटै धेरै सोच्नु पनि त हुँदैन। यसै गरी सधैँ रमिरहोस् यी सम्बन्धहरू, जहाँ गाँच्ने बन्धन बाध्यता नबनोस् अनि छुटाउने साहसहरू सबैको आशा रहोस्। दसैँ आयो भन्ने मुगलान फिल्मको गीतले दसैँलाई धेरैको घरमा स्वागत गरिरहेको थियो। नाच्नेहरूको टोली छुट्टै थियो। जुवाडीहरू तास खेल्दै रक्सीले उन्माद थिए। पिङको पिर्कामा जोडीहरू एक अर्कालाई साथ दिँदै धरतीबाट आकाशलाई छुँदै मन फुरुङ्ग पारिरहेका थिए। म बिस्तारै उसलाई कल्पनामा ल्याउन थालेँ। यदि गुन्यु चोलीमा रातो टिका र जमरा सजाउँदै उनी यहीँ आइदिए, त्यो पिङको पिर्कामा हाम्रो जोडीलाई झक्कास देखिने थियो। तर पनि केही छैन। सबै सुविधा मेसेन्जरले देखिराखेको नै त छ। डेटिङदेखि सेटिङसम्मको फिचर्सहरू लाग्थ्यो यो लभरहरूको लागि मात्र हो। बिचरा सिङ्गलहरूलाई त भित्र के छ पनि थाहा थिएन होला। हुन त म पनि त लभर कहाँ थिएँ र। तर सबै तरिकाले बुझ्दाखेरि हो भन्दा चाहिँ फरक पर्थ्यो। बिस्तारै दसैँको माहौलहरू शान्त हुँदै गयो। टीका पछिको दसैँ केही हो जस्तै लाग्थेन। कलेज सुरु हुने समय आइसकेको थियो। उनीसँग धेरै पछि भेटेर दसैँको अनुभवहरू सुनाउन खुसी पनि छुट्टै किसिमको थियो। दसैँ र तिहार बीचको समयमा त घुम्न जानुपर्छ भनेर कलेजमा छुट्टै ताइफुइ चलिरहेको थियो। सरहरूले जान दिने कि नदिने थाहा छैन, तर क्लासमा आन्दोलन नै चलिसकेको थियो, जानै पर्छ भन्ने। कोही कता जाने भन्छन्, कोही कतै जाने भन्छन्। टोली टोली बनेका थिए, तर ठाउँ फिक्स गर्ने भन्ने कसैले होइनन्। घुम्ने रहर नगर्नेहरू फेरि बिदा हुने भयो भनेर छुट्टै खुसी बाँडिरहेका थिए। बिस्तारै दामन जाने योजना तयार भएछ। साथमा किरण सर र श्रीकृष्ण सर जाने अरे। पैसा उठाउने जिम्मा विद्यार्थीहरूलाई नै सुम्पिएको थियो। सन्तोष र विनायक बाहेक सबैजना जाने तयारीमा लागिसकेका थिए। छुट्टै खुसीहरू र छुट्टै आनन्दहरू समेट्ने जिम्मा दसैँको बिदा पश्चात भ्रमणले स्थान पाएको थियो। गाडीले सबैजनालाई उठाउँदै ल्याउँदा म बसेको चोक अन्तिम चोक बन्न पुगेको थियो। सिट नपाइएला कि अन्तिम परिएला भन्ने डर। जब गाडीभित्र छिरे, कृतिकाले मेरो र उसको लागि 2वटा सिट सँगै राखेर आएकी रहेछ। घुम्न जाँदा पनि उहीसँग बस्न पाउनुको खुसी एकातिर, अनि साथीहरूले गरेको रमाइलोमा सामेल हुन नपाउनुको दुःख अर्कोतिर। तर केही भएन। गाडी चल्न सुरु गरेदेखि सिटमा कोही बसेका थिएनन्। गाडीभित्रै उठेर नाच्न र कराउन सुरु गरिरहेका थिए। कहिल्यै अन्त नहोस् यो यात्रा जस्तो अनुभव भइरहेको थियो। साँझ पख पालुङको आलुबारीलाई नजरअन्दाज गर्दै हाम्रो गाडी दामनमा बास बस्न पुग्यो। चिसो हावा चलिरहेको थियो। वरपर जताततै सुरिला सल्लो र धुपीका जङ्गलहरू देखिरहेका थिए। समुद्री सतहबाट 2322 मिटरमा हामी पुगेका थियौँ। गाउँ त्यति धेरै देखिएको थिएन। होटल बुक गरेर केही समय बाहिर बिताउन भनेर त्यहाँबाट हिँड्न सुरु गर्यौँ। माउन्टेन बोटानिकल गार्डन विद्यार्थीहरूको भ्रमणका लागि मुख्य हेर्नुपर्ने ठाउँ रहेछ।
रुख बिरुवाहरू विभिन्न किसिमका चिनाउँदै बायोलोजी शिक्षक किरण सरसँग हामी अवलोकन गरिरहेका थियौँ। फूल टिप्न मनाही छ लेखेको त थियो, तर उसले कता कताबाट टिप्न भइहालेछ। निर्जल, लाउ यो समात। यति भनेर फूलको थुङ्गो ऊ मतिर पस्किएकी थिए। साथीले फोटो खिच्न भ्याइसकेछ। यो सबै माझ दोसिन कुनै एउटा मुभीको सिन जस्तो देखिएको थियो। केटाहरू मेरो हातको फूल हेर्दै थिए त केटीहरू कृतिकालाई जिस्काइरहेका थिए। भ्यू टावरको टपमा गएर टाइटानिक पोजमा खिचिएको उसको र मेरो तस्बिरमा सबै लोभिएर उसै गरी फोटो खिचिरहेका थिए। ती शिखरा डाँडाहरूमा हात समात्दै कहिले माथि त कहिले तल खराएको जोडी जस्तै खुर्र दौडिरहेका थियौँ हामी। समय टक्क त्यहीँ अडियो जस्तो लागेको थियो। तर समय अडियो भने धेरै सामिप्यता तितो हुन्छ कि भन्ने डर पनि मनमा थियो। हामी दुई चाहिने भन्दा बढी नजिक भइसकेका थियौँ। प्रेम छ, तर प्रेम सम्बन्ध भने छैन। अहिलेसम्म एक अर्कोलाई साथीको नाताभन्दा भिन्न तरिकाले सोचेका पनि थिएनौँ, तर पनि साथीभन्दा धेरै नजिक भइसकेका थियौँ। साँझपख दोहोरी गीत र टुक्काहरूमा धेरै बेर नाचगान गरियो। केटाहरू पल्लो होटलमा रक्सीको मातमा झुमिरहेका थिए। बिस्तारै म सुत्ने कोठातिर लागेँ। सुत्ने ओछ्यान पुरै भद्र गोल पारेर राखेका रहेछन्। घुम्न आएका साथीहरू ज्यापको तालमा तास खेलिरहेका थिए। कोही त अझ होटलमा तरकारी पकाउने भनेर बाहिर सुकाएका फर्सीका डल्लाहरू फुटबल सम्झेर खेलिरहेका थिए। तर सुनिल भने गेम खेल्दै थियो। ऊ आफ्नै सुरमा रमिरहेको हुन्थ्यो। कसैको वास्ता नगरी एकहोरो फुनमै झुन्डिरहेको हुन्थ्यो। मलाई पनि त्यति धेरै निन्द्रा पनि लागेको थिएन। केही समय उसँगै फोनमा गेम खेल्न थालेँ। साँझ अबेर भइसकेको थियो। आँखा बिस्तारै लुलाउन सुरु गरे। अब सुतौँ है भनेर बिस्तारै सुत्न पुग्यो। भोलिपल्ट बिहान उठ्दा ओढ्ने ओछ्याउने सबै चिजहरू खाटामुनि थिए। खाटाभरि त मात्र थिए फर्सीका बियाँ र बोक्राहरू। साँच्चै होटलवालाले देख्ने बित्तिकै निकै गाली गर्नेवाला थियो हामीलाई। हत्तपत्त उठेर ढोका लगाइयो। बिहान श्रीभन्ज्याङमा सनराइज हेर्न भनेर लाग्यो। पुग्दा ढिलो भएछ। सनराइजको समय सकिसकेको रहेछ। केही पर एक मन्दिर पनि रहेछ। धेरै समय नै हिँडेर जानुपर्ने भएकाले कृतिका, म अनि 2-3 जना साथीहरू सँगै थियौँ। जङ्गलको बाटो हिँड्दा हिँड्दै महादेवको दर्शन गरेर बिहानीको सुरुवात गरियो। अबको योजना कुलेखानी हाइड्रो पावर हुँदै हेटौँडा झर्ने थियो। निकै साँघुरो बाटो। ऊ डरले मेरो काखमा लुटपुटिएर सुत्न थाली। बर्खाको पानी जम्मा गरेर भए पनि नेपालको सबैभन्दा ठुलो प्रोजेक्ट खडा गरिएको रहेछ। हेर्दा त समुद्र नै जस्तो देखिन्थ्यो। सुरुङभित्र छिरेर सबै इन्जिनियरहरूको काम गर्ने तरिका बुझिँदै थियो। पहाडभित्रको सुरुङ, लगभग 7-8 तला विद्युत निकाल्ने घर, अर्थात् विद्युत गृह। साँझ पर्न लागेको थियो। अब निस्कनु पर्छ भनेर हामी हेटौँडातर्फ निस्कियौँ। एउटा होटल खोजेर त्यहीँ बास बस्न पुग्यौँ। बजारी एरिया भएकाले आज भने नाचगान गर्न पाइएको थिएन। भोलिपल्टको यात्रा सौराहामा हात्ती हेर्न लगियो। साइकलको व्यवस्था पनि रहेछ। कृतिकाले साइकल भाडामा लिन भ्याइसकी छिन्। मलाई भने साइकल चलाउन आउँथेन। साथीहरू जिस्काउँदै थिए। अब कृतिकाले साइकल चलाएर म उसैसँग हिँडिदिनु पर्यो अरे। यो हामी दुईको कुरा त होइन, साथीहरूको कुरा। तर मजा भने छुट्टै आएको थियो। यतिकै उहीसँग यो संसार यात्रा गरौँ जस्तो आनन्द आइरहेको थियो। तर के गर्नु,
समय त हामीसँग छैन। घर फर्कने दिन पनि आइसकेको थियो। हेटौडाको शहीद स्मारक र पिङ खेल्दै हतार हतारमा हामी घरतर्फको यात्रा तय गर्यौं। सबै थकाइले ओइलाइसकेका थिए। 3 दिन गाडीमै यात्रा गरिरहँदा निकै अत्यास लाग्ने रहेछ। डुम्रे पुग्न लागिएको थियो। अँध्यारो पनि हुने समय भएको थियो, तर सबैलाई बाटोमा पर्ने सिद्ध गुफा घुम्नुपर्ने थियो। एसियाको दोस्रो ठुलो गुफा पनि हो। कहीँ कतै गाईगुई भने सुनिएको थियो। रात पर्न लागेको बेला पानीले चिप्लो भएको अँध्यारो गुफाभित्र कसरी जाने होला भन्ने लागि पनि कोही बत्तीको सहारा लिएर भित्र छिर्यौं। कृतिकाले मेरो हात कस्सेर समातेकी थिए। बीचमा ठुलो खाल्डो रहेछ, तन्नै नलडेको, तर पनि सम्हाल्दै भित्रसम्म पुगेर फर्कियौं। निकै अँध्यारो भइसकेको थियो। कृतिकाको मम्मीले फोन गर्दै हुनुहुन्थ्यो। म सँगै छु भनेपछि उहाँलाई पनि ढुक्क भएछ गाडी। पछि त्यति धेरै फोन भने गर्नु भएन। गाडी खत्रीठाँटी पुगेर फर्कने कुरा त भयो, तर त्यहाँबाट पनि अलि माथिसम्म हिँड्नुपर्ने भएकाले उसलाई आज सृष्टिको घरमा बास बस्न भनियो। सृष्टि पनि सहमति जनाएकाले अप्ठ्यारो भने हुने भएन। उसलाई सृष्टिकोमा छोडेर म आफ्नो कोठातिर प्रस्थान गरेँ। शरीर निकै थाकेको थियो। थकित शरीर थियो। खाना खाना आइज बाबु भन्दै हुनुहुन्थ्यो, तर थाकेकाले भोलि बिहान खान्छु है भनेर सुतेँ। सपना पनि निकै अनौठाहरू आइरहेका थिए। यति धेरै समय सँगै रहेर पुगेन है तँलाई, सपनामा पनि बोलाउनु पर्ने। ऊ पनि सपनामा सताउन आइरहेकी हुन्थे। नआओस् पनि कसरी। केही पर्यो भने पनि म उसैसँग हुन्थेँ। यता पनि उहीसँग, उता पनि उहीसँग। म बाहेक अरू कोही छैन जस्तो गर्थे। सपनामा आउने भनेको यादहरू जसको धेरै छ उसैको त हो। केही काम गर्दा पनि उही झल्कोमा आउँथे। व्यस्त हुँदा होस् या आराम गर्दा उसैको झल्कोहरू झुल्किनै रहन्थ्यो। सबै रमझमहरू यसै गरी सकिरहेको थियो। अब पढाइमा पनि बेजोड तरिकाले ध्यान दिनुपर्ने छ। सरहरू यही सम्झाउँदै कोर्सहरू अगाडि बढ्न थालिरहनु भएको थियो। भ्रमणले गर्दाखेरि सबै साथीहरू एक अर्कामा निकै नै परिचित पनि भइसकेका थियौँ। जति धेरै साथीहरू चिनियो उति धेरै पढाइलाई पनि असर गर्ने रहेछ। फिजिक्सको लामो डेरिभेसनहरूले दिक्क नै बनाइसकेको थियो। केमिस्ट्री त कुरै नगरौँ, मलाई सबैभन्दा गाह्रो लाग्ने विषय नै त्यही थियो। कसरी पढ्ने र के गर्ने केही बुझ्न सकिरहेको थिएन। धन्न कृतिकाले भने केही रूपमा बुझेर पढेकी रहेछन्। खाली समय भयो भने पनि तिनी डेरिभेसनहरूलाई जिन्दगीको र प्रेमको पाठ सिकाए चाहिँ उसँगै बसेर सिक्न पाउँदा निकै खुसी लागिरहन्थ्यो। सरले त भन्नुहुन्थ्यो, फलामकै चिउरा चपाए जस्तो हुन्छ है भनेर। पढ्न थालेपछि बुझ्दै गएँ। कोठामा भने प्राय पढ्न मन लाग्थेन। सिद्धान्त र सुमनलाई बोलाएर त्यो भोटेडारको कुना कुना डुली नै रहन्थ्यौँ। एक दिन साँझ पख कृतिकाको फोन आयो। निर्जल कता छौ? म भोटेडार नै छु आज। ऊ आज सृष्टिको घरमा बसेकी रहेछ। एकछिन घुम्न जाउँ न है भनेर डिडिसी ग्राउन्डसम्म बोलाएँ। साँझ पखको शीतल मौसममा बतासले उसका सुगन्धहरूमा भित्र फिँजाइरहेको थियो। चराहरू बोलिरहेका आवाजहरू आइरहेको थियो। मयूर हुने थियो भने पंख फिजाएर नाचि नै सक्थ्यो। आकाशमा बादलहरूले टाढा टाढा पहाडका डिलहरूलाई मात्रै सुन्दरता दिँदै थिए। गाइने किराको हुलहरू आकाशमा निकै रमाएर उडिरहेका थिए। नजिकै रहेको फुलमा पुतलीहरू सुन्दरता खोज्दै डुलिरहेका थिए अनि ऊ तिनी पुतलीहरूलाई क्यामेरामा कैद गर्दै खुसीहरू समेटिरहेकी थिए। बिस्तारै साँझ पर्दै आकाशमा ताराहरू झुल्कन थालेका थिए। कृतिका जाउँ माथि, कस्तो राम्रो देखिन्छ त्यो ठाउँ भनेर डाँडोसम्म लिएर गएँ। भोटेडारका सुन्दर घरहरूले हामीलाई नै हेरिरहेका थिए। ताराहरू अन्तभन्दा हाम्रै शिरमाथि धेरै मात्रामा सजिएका थिए। बाटोमा यता कता गुडिरहेका गाडीहरू आफ्नो गन्तव्य भेटाउन रफ्तारमा थिए। सायद त्यहाँ ऊ र म मात्रै थियौँ होला। मेरो काँधलाई सिरानी बनाएर तिनै दृश्यहरू मिलेर हेरिरहेका थियौँ। लाग्थ्यो समय यही यसै गरी कैद भएर बसे पनि हुन्थ्यो नि।
तर समय भने जसरी त कहाँ अडिन्थ्यो र। साँझ निकै अबेर हुन लागिसकेको थियो। हामी पनि आफ्नो वासस्थानमा पुग्नु पर्ने थियो। बिस्तारै कठिन विदाई समेटेर हामी आफ्नो आफ्नो गन्तव्यतिर मोड्यौं। फेसबुक र मेसेन्जरले त हाम्रो सामिप्य कहाँ छुटाउन सक्थ्यो र राति अबेरसम्मका कुराकानीहरू पनि अधुरै लाग्न गर्दथ्यो। उसँग भेट नभएको दिन भने थिएन, तर पनि एकछिन साथ नभएपछि के भएन र के भएन भइरहन्थ्यो। साथीहरूले जिस्काइरहँदा सामिप्यता झनै बढेको महसुस हुन्थ्यो। अझ ऊ र म सँगै भएको बेला जिस्काए भने लाज नै लाग्थ्यो। नजिस्काउन है भनेर भन्यो, तर भन्ने त हो, भित्रभित्र भने जिस्काइदिए पनि हुन्थ्यो जस्तो भइरहेको थियो। मलाई थाहा छैन उसलाई पनि मलाई जस्तै भइरहेको छ कि छैन भनेर, तर पनि ऊ मसँग एकछिन कुरा भएन भने अत्तालिएको जस्तो व्यवहार देखाउँथे। 11 कक्षाको परीक्षा नजिकै थियो। पढेको भने केही थिएन, पास कसरी हुने हो पनि थाहा छैन। अघि पछि जान्ने साथी परेछन् भने जसो तसो सारेर चाहिँ पास भइएला। रुटिन पनि आयो, इक्जाम सेन्टर पनि तोकियो, प्रवेश पत्रहरू पनि बाँडिए। मलाई पढाइ भन्दा पनि अब केही समय उसँग चाहिँ भेट नहुने भयो भन्ने कुराले सताइरहेको थियो। इक्जाममा पनि उसको र मेरो कोठा सधैँ भिन्न भिन्न नै पर्ने गर्दथ्यो। इङ्ग्लिस, म्याथ, बायोलोजी जसो तसो आफै लेखेर त पास गरे, तर फिजिक्स र केमिस्ट्री न त लेख्न नै जाने न त सार्न नै सके। उसले चाहिँ राम्रै गरेको रहेछु भन्ने खबर प्राप्त भएको थियो। इक्जाम सकिएको हप्ता दिन नबित्दै 12 कक्षाको पढाइ सुरु भइसकेको थियो। हाम्रो दिनचर्याहरू उसै गरी चल्दै गयो। कहिले हिमाललाई हेर्दै त कहिले मर्स्याङ्गीका छालहरूलाई हेर्दै। दलालमा रहेको गाई खुर्रे झरामा पनि पौडी खेल्न पुगेका थियौँ। निकै रमाइला दिनहरू चलिरहेको देख्दा आफूलाई भाग्यमानी महसुस गरेको थिएँ। ऊ साथै रहिदिए पढाइ बाहेक अरू जस्तो सुकै विपद पनि पार लगाउन सक्छु जस्तो भएको थियो। 12 कक्षाको पढाइ पनि 11 को जस्तै नै चल्दै थियो, तर मलाई पढाइमा भन्दा पनि लप्पन छप्पनमै बढी ध्यान गइरहेको थियो। उसको र मेरो सबै सम्झनाहरू, तस्बिर र याद हुँदै अब साथलाई नै सम्झना बनाउनु पर्छ भन्ने सोचमा मेरो मन पलाइरहेको थियो। त्यसको लागि प्रेम प्रस्ताव राख्नु जरुरी थियो, तर कसरी प्रेम प्रस्ताव राखौँ मलाई नै थाहा छैन। जसो गरे पनि अस्वीकार भने चाहिँ हुँदैन, यसमा म ढुक्क थिएँ। उसले राखे पनि हुने नि प्रस्ताव, मलाई मात्रै हतार किन? अनि यो केटीहरू आफूले पहिला प्रस्ताव गर्यो भने नै प्रलय हुन्छ चाहिँ गर्छन् कि के हो? जता पनि प्रेमका कुरामा चाहिँ केटा नै झुक्नुपर्ने है। साथीहरूलाई कुराहरू सुनाउँथे, उनीहरू हौसला पनि थपिदिन्थे। जिस्काउन भने छोडेका थिएनन्। प्रेम छैन भनेर भन्दाखेरि त खिल्ली नै बनाउँथे। यो सब केका लागि त सरकार? उल्टै म माथि प्रश्न गर्दथे। कहिले यदा कदा डर पनि लाग्थ्यो, कतै उसले अस्वीकार गरी भने म त एक्लै पर्छु यहाँ, ऊ बाहेक त्यति मिलनसार साथी अरू कोही पनि त छैनन्। तर अर्कोतिर पनि होइन, यो सम्बन्धलाई यहीँ रोकिन दिनु चाहिँ हुँदैन। प्रेमबाट यसले निरन्तरता पाउँछ भने झनै सुमधुर भएर अघि बढ्न त सक्छ। अब भने मैले उसलाई मनका कुरा राख्न ढिलो चाहिँ गर्नु हुँदैन भन्दै मैले प्रेम प्रस्ताव राख्ने जमर्को कसिसकेको थिएँ। सामुन्ने भेटेर राख्ने कोसिसहरूमा मेरो साहस नै पुगेन। जब ऊ सामु पर्छ डर लाग्छ। यस्तै डरहरूले मेरो व्यवहार बिस्तारै परिवर्तन हुँदै गएको जस्तो भेटिएको रहेछ। कहिलेकाहीँ प्रश्न गर्दथे, होइन के भइरहेको छ तिमीलाई? अलि भिन्न नै छौ नि हिजो आज त। म कुरा खुलाउन नसकेर केही होइन भनेर टारिदिन्थे। ऊ पनि प्रति प्रश्न भने गर्थिन। अनि बिस्तारै ती कुराहरू त्यहीँ टुङ्गिन पुग्दथ्यो। विष्णु पाण्डे त अझै चिठी लेखेर दिने सल्लाह गर्दै थियो। त्यही बेला सिद्धान्त खाटबाट उफ्रिएर बोलिहाल्यो, अबे साले तैँले पनि लभ लेटर दिएको त होस् नि, देखिनस् कसरी इन्कार भएको थियो। अनि अझै उसलाई त्यही सल्लाह देन। पाण्डेले कक्षा केही एउटा केटीलाई बर्थडेको मौका पारेर गिफ्ट र लभ लेटर दिएको हल्ला केटाहरूमा व्यापक नै थियो। कसको भरोसा गर्नु र खै, यहाँ लभका गुरु मानिएकाहरू नै लभमा टुटेका हुन्छन्। भाषण त खुब दिन्थ्यो, कहिले यसो गर कहिले उसो गर, सबै उसैले गरेर आएको जस्तो। तर ऊ पनि त्यही त थियो नि।
बरु क्लासमा प्ले बोयकै नामाकरणमा भेटेको सुमनसँग केही उपाय थियो, तर उसको पनि पारा उही त हो। 2 दिन टिक्ने पछि बिदा हुने। यस्तो खालको लभ स्टोरीलाई कस्तो नाम दिनु? यस्तै कुराहरूमा ऊ एकदम परिचित हुन्थ्यो। साथीहरू सबै उस्तै किसिमका थिए। सल्लाह लिन मिल्ने कोही थिएन, खालि उचाल्ने र पछार्ने मात्रै। कोही त अझ भगाइदे हामी पैसा दिन्छौँ भन्दै पनि थिए। जहिले भेट्यो जहाँ भेट्यो गफ गर्ने कन्टेन्ट म र कृतिका बाहेक अरू केही हुन्थेन जस्तो लाग्थ्यो। जहिले पनि हामी माथि नै आएर टुङ्ग्याउँथे। मेरो शरीर पनि निकै तरङ्गित भइरहेको थियो। जब उसँग भेट हुन्छ इच्छाहरू प्रचुर मात्रामा बढ्दै गइरहेको थियो। ती इच्छाहरू ऊ सामु न त बिसाउन नै सक्थे, न त मनको भावनाहरू विषहरूसँग मिसाउन नै सक्थे। शुक्रबारको दिन आयो। सधैँ चाहिँ पहिरेको उकालोमा ऊ र म हिँडिरहेका थियौँ। मैले धेरै कुराहरू घुमाएर प्रश्न गर्न थालेँ। बुझे पनि नबुझे चाहिँ टारिदिन्थे। म प्रेम प्रस्ताव राख्ने मौका खोज्दै थिएँ। घरसम्म पुग्न लागि तर सकिएन। साँझ मेसेन्जरमा कुरा गरियो। मेरो व्यवहार निकै फरक पाएकाले ऊ गुनासो गर्दै थिए। बिस्तारै समयले निन्द्रा बोलाइदियो। म निदाउन सकिरहेको भने थिइनँ। शुभरात्रिको मेसेज पश्चात अब ऊ अफलाइन छ भन्ने थाहा पाएपछि मैले मेसेज पठाएँ। कृतिका, सायद गल्ती गरेँ कि म भ्रममा छु थाहा छैन। मलाई उत्तर पनि यसबारे केही नदेऊ ल। साँच्चै म तिमीलाई धेरै नै प्रेम गर्न थालेको छु कृतिका। साँच्चै आई लभ यु कृतिका। मन ढुकढुक गर्न थालेको थियो। शरीरबाट पसिना चिरचिराइरहेको थियो। किन ऊ अफलाइन भएको बेला मेसेज गरेँ मैले। अब यही कुराले म आज सुत्न सक्ने वाला चाहिँ छैन। मलाई थाहा छ ऊ अनलाइन छैन, तर पनि उसको मेसेज पर्खेर बसिरहेको छु। ऊ अनलाइन आउँदिन पनि थाहा छ, तर पनि यो पर्खाइ कस्तो। लगभग रातको 1 बज्न लागिसकेको थियो। निन्द्रा भने फिटिक्कै लागिरहेको थिएन। मेसेन्जर खोले। कृतिकाले मेसेज सिन गरेको नोटिफिकेसन देखायो, तर रिप्लाई भने आएको थिएन। किन रिप्लाई आएन? मनमा फेरि अनेक प्रश्नहरू खेल्न थाले। दिमागले त प्रश्नहरूको एउटा फ्याक्ट्री नै सिर्जना गरिसकेको थियो। अनिदो शरीर यति धेरै आलस्य हुँदा पनि निन्द्रा कति पनि लाग्न सकेको थिएन। रातको 2 बज्न लाग्यो। कृतिकालाई अनलाइन देखाइरहेको छ, तर पनि मेसेज रिप्लाई भने आएको थिएन। अनलाइन नै छेउ त? फेरि मेसेज गरे। तिमी सुतेका छैनौ अझै? ऊ अनलाइन रहेर पनि मलाई मेसेज नगरी बसेकी रहेछ। तिमी अनलाइन नै छेउ अनि फेरि मेरो मेसेज सिन गरेर पनि रिप्लाई गर्दिनौ। के मेसेज गरेको थियो? झ्यापमा हो आज? नाइ, म छैन। साँच्चै कृतिका, म तिमीलाई धेरै नै माया गर्न थालेको छु। छ्या, तिमीले आज आफू पनि सुतेनौ, मलाई पनि सुत्न दिएन भाइ। पानी खान बिउजिएको थिएँ। तिम्रो मेसेजले गर्दा निन्द्रा नै लाग्न सकेन। सरी कृतिका, मैले केही गल्ती गरेर। ऊ मेरो कुराको उत्तर दिने अवस्थामा नै थिएन। आफ्नै कुरा राखिरहेकी थिए। किन माथि किनका प्रश्नहरू। मलाई पनि उसको प्रश्नको बेउत्तरित र आफ्नो प्रश्नको अडान देखेर फेरि भने, प्लिज सुत न है, अब भोलि कुरा गरौँला नि यो बारे।
तिमी अहिले मैले भनेको सुन्ने अवस्थामा नै छैनौ, किन एकोरिरहेको? तिमीले विगत दिनहरूमा देखाएको व्यवहार देखेर त लाग्दै थियो पक्कै पनि केही गर्छौ तिमीले भन्ने। म सुत्न सक्थेन कसरी। ऊ अफलाइन भई 1-2 मेसेज छोडेर सुत्न खोज्ने। दिमागले ओभर थिङ्किङ सुरु गरिसकेको थियो। किन बोल्दिन ऊ? किन केही भन्न नै खोज्दिन यो बारे? के उसलाई मसँग प्रेम नै छैन हो? यदि छैन भने आजसम्मको यो सब के का लागि? यदि उसलाई पनि मसँग प्रेम छ भने फेरि यो कुरामा मौन के का लागि? मस्तिष्कभरि प्रश्नहरूको युद्ध चलिरहेको थियो। कहिले यता पल्टिने कहिले उता पल्टिने। निन्द्रा भने फिटिकै लागिरहेको थिएन। म उसलाई रातभरि मेसेन्जरमा कुरि नै रहेँ। बिहान हुन लागिसकेको थियो। फेसबुक खोले। कृतिका अझै अनलाइन आएकी रहेनथिन्। यति धेरै मेसेज पेन्डिङमा थियो। अझै कति मेसेज गरौँ होला र? म उसलाई कुरी मात्रै रहेँ। न त ऊ अनलाइन नै छ, न त मेसेजको रिप्लाई नै। फोन गरौँ उठ्दैन कि भन्ने डर, कि कतै गाली गर्ने हो कि भन्ने डर। कक्षासम्म जान पनि मन निकै आत्तिरहेको थियो। ठुलै गल्ती गरेर जस्तो भुइँमा नजर अडिएको थियो। कसैसँग धेरै कुरा नगरी क्लाससम्म पुगेँ। कृतिकालाई क्लासमा देखिन। मनको डर त केही हट्यो, तर ऊ कलेज किन आइन भन्ने फेरि प्रश्न मनमा खेल्यो। कतै मेरो कारणले केही त भएन उसलाई? न त त्यति केही पनि भनेको होइन, तर पनि आज क्लासमा किन आइन? यस्तै कुराहरू मनमा खेलेर पढ्नै मन लागेन। झोला भिरेर सरले पढाउँदै क्लास बाहिर निस्किए। बिस्तारै आफ्नो कोठातिर गन्तव्य बनाए। सबै साथीहरूले मलाई हेर्दै थिए। रुम पुगेर फेरि फेसबुक अन गरेँ। ऊ अझै पनि अनलाइन आएकी थिएन। रातभरिको अनिदो थिएँ, तर पनि आँखामा अझै निन्द्रा भने लागेको थिएन। एकछिनपछि सिद्धान्त पनि आइपुग्यो। आफ्नो कोठामा नगई सिधै मेरो कोठामा आएको रहेछ। के भयो बे? कृतिका क्लासमा आइन भनेर क्लास नै छोडेर हिँड्दिने? उसलाई के थाहा छ र? वास्तविक के बितिरहेको छ भने म केही बोलिनँ, हाँसेर टारिदिएँ। जाउँ न हिँड कतै घुम्न, कोठामा बस्नै मन छैन। उसले पनि के भएछ आज यसलाई भन्ने सोच्दो हो। हस् जाउँ न भनेर अकला मन्दिरतिर लाग्यो। अरू बेला जता जे गरे पनि पीर पर्दा र दुःख पर्दा मान्छेले पहिला सम्झिने भनेकै भगवानलाई हो। अकला मन्दिर पुग्यो। मनमा धेरै कुरा खेलिरहेको थियो। ओइ, तँलाई एउटा कुरा भन्छु, कसैलाई नभन् ल? उसले हुन्छ भने अनि सबै कुरा के भएको हो भनेर उसलाई बेलिबस्तार सुनाए। विश्वास गर्न लायक साथी उही त थियो, बच्चादेखिको सँगै पढ्ने। ऊ केही बोलेन। छोड्दै अब त्यस्ता कुरा, यसरी अल्झिएर हुन्छ त? अब पढ्न पर्छ हेर केटा, 11 पनि ब्याग छ, त्यस्तै हो भने 12 पनि लाग्छ, अनि सबै छोडेर जोगी बन्न पर्ला नि। ऊ सम्झाउन खोज्दै थियो। मेरो मन भने एकनास टोलाइरहेको मात्र थियो। न त केही सुन्न नै खोजेको थिएँ, न त केही बोल्न नै। मलाई साथको जरुरत त छ, तर जसले साथ दिँदैछ उसलाई एक्लो बनाइरहेको छु। भोलिपल्ट कलेजमा कृतिकालाई देखेँ। मन डराइरहेको थियो। मुटुको धड्कन पनि तेज दौडिरहेको थियो। नजर झुकाएर क्लासमा गएर बसे। अनि महोदय, हिजो पढ्दा पढ्दै क्लास छोडेर जानुभएछ त? ऊ म बसेकै ठाउँमा आएर बोली। म केही बोल्न सकिनँ। उसलाई हेरी मात्र रहेँ। आँखा रसिला हुन लागेका थिए। हिँड बाहिर जाउँ भन्दै त्यहाँबाट हात समातेर ऊ र म बाहिर गयौँ। एउटा खाली कोठा खोजेर भित्र छिर्यौँ। म केही बोल्न सकेको थिइनँ। एकछिन ऊ पनि शान्त नै बसिरहे। निकै शान्त भयो। सन्नाटा हटाउँदै ऊ बोली, हिजो अलि सन्चो थिएन, अनि कलेज आउनै सकिन। अनि अनलाइन त आउन सक्थ्यौ नि? मेरो आवाज रुन्चे किसिमको आएको थियो। ऊ चिस्किँदै बोली, किन रोएको हो र? म केही नबोलेपछि ऊ फेरि बोली,
तिमीलाई के भएको छ? किन यस्तो भएको तिमी? के प्रेम गर्नु नै शब्दको जस्तो लाग्छ? मेरो कुरा किन सुन्न नै खोज्दैनौ तिमी? भन न। सुनिराखेको छु, बोला न। ऊ मलाई एकछिन हेरेर केही बोलिन, अनि आँखाको आँसु पुछिँदै अँगालेर भने, हामी साथीमै यति धेरै नजिक छौँ, प्रेमका कुरा नगर न, मलाई मन नै पर्दैन के यो सबै। हामी यत्तिकै खुसी छौँ त। म सधैँ तिमीसँगै त छु नि लाटा। बस साथीमै। म प्रेमभित्र हामीलाई कस्न चाहन्थेँ। एक अर्काको सहारा साथीमै सीमित रहेर होइन, प्रेमी प्रेमिका भनेर बन्न चाहन्थेँ। साथै भित्रै रहेर हरेक कुराहरू जस्तै हाम्रो यात्राहरू, हाम्रो सामिप्यताहरू झनै घट्छ जस्तो लाग्छ। म ती हरेक कुराहरू बढाएर अन्तिमसम्मसँगै लैजान चाहन्छु। मनमा नै यिनै कुराहरू सोच्दै थिएँ। आँसुले आँखा भरिरहेका केही शब्दहरू निस्कन भनिसकेको थिएन। केही बेर शान्त भएपछि धारामा गएर मुख धोएर क्लासभित्र छिर्यौँ। धेरै नै समय भएछ हामी हराएको। कहाँ गएका थियौँ है भन्दै क्लासभरि हल्ला गर्न थाले। केही नबोली आफ्नो कोठाभित्र गएर बस्यौँ। ऊ र म बाहेक पुरै कक्षा हो हल्लामा गुन्जिरहेको थियो। कारण केही थिएन, म र कृतिका सँगै धेरै लामो समयसम्म बाहिर हराएकाले। कस्तो अचम्म छ नै, साथीहरू सँगै भएन भने पनि हल्लै गर्छन्, सँगै रहे पनि हल्लै गर्छन्। अरू टपिक केही छैन कि हो, क्लासमा नमुना नै बनाइदिएका छन् हामीलाई त। तर छुटिन सक्ने सम्भावना बोकेको यो भित्री कुरा कसले लेखेको छ र? यस्तै हो, मनको भ्रम भनौँ कि मनको डर भनौँ, कोलाहल भित्रै गुम्सिरहेको थियो। हिजो के भएको थियो भुल्न त खोज्यौँ, तर समय कस्तो थियो भुल्न सकेनौँ। कसरी अगाडि बढ्ने सोच्न त खोज्यौँ, तर पाइला भने चाल्न सकेनौँ। डर अनि इच्छाहरू प्रचुर मात्रामा भरिरहेको थियो। कहीँ आशले ठाउँ ओगटेको थियो, तर कहीँ मौनता भित्रको निराशले। त्यही एक शब्दका कारण साथी सम्बन्ध पनि नरहला जस्तो भइरहेको थियो। म उसलाई प्रेम गर्छु कि नै भन्ने प्रश्न बार बार हरेक कुरामा सोधिरहन्थेँ। आशा जुन थियो, तर मलाई सम्झाउँदै मौनतामा अडिएर निराश तुल्याइदिन्थे। कुराकानी पहिले झैँ हुन्छ, हर समय हुन्छ, तर लिमिटेसन खडा भएको जस्तो लाग्छ। पहिले केही कुरामा जिस्किँदा साथै जिस्किदिन्थे, अहिले तिनै कुरामा जिस्किँदा मौन रहिदिन्थे। पहिले माया र प्रेमका कुरा छिराउँदा मुना मदन रोमियो जोलियट यिनीहरूको जसरी नै प्रेम गर्ने भन्दै ठट्टा गरिन्थ्यो। तर अहिले जब तिनीहरू आउँछन्, मौनता भित्र कुराकानी टुङ्गिदिन्थ्यो। माया भन्ने कुरा सधैँ साथै रहे पनि बिस्तारै बढ्दै गइहाल्छ नि। उसको यही कुराभित्र आज लिमिटेसन खडा छ। लिमिटेसन भित्र रहेर म कुन कुरालाई सुन्दर रचना दिउँ? रोमान्टिक तरिकाले प्रस्तुत भए प्रगाढ हुन्छ भन्थे, तर त्यही अपनाउँदा यस्तो जटिल मौनता किन? के मौनताले अगाडि बढ्न दिन्छ र यो सम्बन्धलाई? केही सुधार होला भन्दा झनै फाटो हुँदै गएको थियो। न त झगडा छ, न त गल्ती नै, मात्र छिर्यो त एक प्रेमको कुरा। त्यही पनि कटाएर कुरा गर्न खोज्दा, अघि बढ्न खोज्दा किन रोक्दैछ नि पाइलाहरू? उसँग नजिक हुँदा नै किन डराउँछन् आज यी मुटुहरू? किन काँपिरहेछ धड्कन? केही हुने बित्तिकै ऊ भइदिए हुन्थ्यो भन्ने एक्सपेक्टेसनहरू किन बढिरहेको छ? म मौन रहिनँ, तर उसको मौनतालाई किन तोड्न सकिनँ? जति कोसिस गर्छु उति असफल हुन्छु। मेरो असफलतालाई नै साथ दिन ऊ बारम्बार आउँछ, तर जब शिखरसम्म पुग्न खोज्छु मौनता थपेर उसैले तोडिदिन्छ। गुड मर्निङका मेसेजहरू छोडिँदै गए, गुड नाइटका समयहरू घट्दै गए, रात लामो हुँदै गयो, जुनलाई बिस्तारै बादलहरूले छेक्दै गए। म त्यहीँ अल्झिएर बसिरहेँ। सँगै थियो, साथमै थियो, तर दूरी बढ्दै गइरहेको थियो। एकछिन रिसाउँदा फकाउन आउने ऊ आज आफै शान्त भएर जानु पर्दथ्यो। बोल न, किन बोल्दिनौ भनेर प्रश्न गर्थे। बोलिरहेको छु त, गुनासो किन गर्छौ? ऊ यही कुरा दोहोऱ्याइरहन्थे। बोलाउँदा बोल्नु र आफै बोल्न खोज्नुमा निकै फरक हुन्छ कान्छी। तिमी किन मसँग टाढा हुँदैछौ आजकल? ऊ फेरि मौन रहिदिन्थे। फर्मालिटीमा कुराहरू चलिरहेको जस्तो थियो। कति दिन यसरी झुकेर बस्नु, कति दिन एकोहोरिएर प्रेम गर्नु? साथीको सम्बन्ध पनि हटाउन आँटिरहेको थिएन।
म किन झुक्दैछु? यस्तो कुराहरूले निकै आतंकित बनाइरहेको थियो। लहै लहैमा भने, यो मनको बहकाउमा भने एक दिन उसलाई नमिठै गरी शङ्का र उपशङ्काहरू थपेर गुनासो गर्न थाले। उसको फोटोहरूमा, उसको पोस्टहरूमा आएको कमेन्टहरू पल्टाउँदै उमाथि कमेन्ट गर्न थाले। यसै छैन उसै छैन जस्तो अनुभूतिले जोसमा होस गुमाइरहेको थिएँ। मैले आवेगमा होस गुमाउँदै थिएँ। उसका कुरा टारेर आफैलाई बेजोड बनाउँदै थिएँ। उमाथि हक जताएको जस्तो देखिरहेको थियो। उमाथि प्रहार गरे जस्तो भएको थियो। उसको प्रोफाइल हेरेर उसको भर्जिनिटीमाथि जज गर्न थाले। उसको पुराना फोटाहरू हेरेर उसको चरित्रमाथि जज गर्न थाले। उसलाई नै हेर्दा मनमा घृणा जाग्ने जस्ता कुराहरू पस्कन थाले। कति ठुलो गल्ती गर्दैछु आफैलाई थाहा छैन। स्वार्थका कारण अरूमाथि जज गर्ने अधिकार मलाई कसले दियो? प्रेमको कुरालाई लिएर उमाथि शङ्का गर्ने अधिकार मलाई कसले दियो? रिसले प्रचुर भएर उबाटै ब्लकको अप्सन मागेर बिदा लिए। जब छुटिँदै गएपछि आफैलाई आफैमाथि हीनता बोध हुन थाल्यो। स्वार्थका लागि यति धेरै आफ्नो सोचहरू गिराइसकेको रहेछु मैले। क्लासभित्र छिर्न मन पनि लाग्थेन। धेरै जसो समय बाहिर साथीहरूसँग नै कटाइरहेका हुन्थे। उसलाई सामु देख्ने बित्तिकै पर भाग्न थाले। ऊ पनि मलाई घृणा गर्न थालेकी थिए सायद। मसँग बोल्न नपरोस् जस्तो गर्दथे। त्यति धेरै समीप रहेको जोडी हिजो आज निकै टाढा रहिरहेको थियो। उसले साथीहरूलाई एक कुरा भन्यो होला जस्तो लाग्दथ्यो अनि झनै आफूलाई नीच महसुस गर्दथे। मैले ती कुराहरू माथि किन गरेँ जस्तो महसुस गर्दथे। किन छुट्दैछन् भनेर धेरैले भित्रभित्र उही माथि गल्ती थुपारेको देख्थे। हुन पनि हो, प्राय प्रेम छुट्दा केटाको भन्दा केटीको गल्ती रहेको देखाइदिन्छन् सबैले। जस्तो हेर्दाखेरि ऊ यो सबै भुलेर एक नयाँ बाटोमा रहेको जस्तो देखिन्थे। म भने तिनै कुरालाई लिएर अल्झिरहेको थिएँ। धन्न उसको र मेरो नजर नभिडोस् भनेर समयमै दसैँ बिदा आइदियो। सबैजना घर गयौँ। सायद त्यो पहिरीको उकालोले हाम्रो पाइला खोज्दो हो। तर उसलाई के थाहा अब तिनै पाइलासँगै भेटाउने छैन उसले भन्ने। घर जाँदा गाडी चढेर जानुको अनुभव पनि समेटिँदै थियो। फेसबुक एकाउन्ट पर्मानेन्ट डिलिटमा राखेर छोडिदिएको थिएँ। सबैबाट टाढा रहेर एक्लै आफैभित्र रमाउन खोज्दै थिएँ ताकि कृतिकासँगका यादहरू सम्झाइदिने अरू मिडियमहरू केही नहोस्। तर भने जस्तो सरल कहाँ हुन्छ र समय। त्यही दसैँको समय अघिल्लो वर्ष उसँग कसरी जिस्किँदै गएको थियो तिनै कुराहरू याद आइ नै रहेको थियो। पिङ खेल्न जान्छु, त्यहाँ पनि उसैलाई देख्छु। यही छ ऊ जस्तो लाग्दथ्यो। कहीँबाट आएर झ्याप्प अँगालो हालेर मेरो नाम मात्र लिदिए हुन्छ जस्तो लाग्दथ्यो। तर छुटिसकेको मान्छे त्यसरी कहाँ आउँथ्यो र? घरबाट बाहिर पनि त्यही पिङसम्म अनि चौतारोसम्म नै गइरहन्थे। कसैले घुम्न जाम भने पनि मन छैन भनेर टारिदिन्थे। निकै एक्लो महसुस आफैलाई भित्रभित्र गरिरहेको थिएँ। आफूलाई एक्लो बनाएपछि यादहरू झनै थपिँदै जाने रहेछन्। एकचोटि त सरी भन्छु फोन गरेर भने, तर उसलाई सम्झन्छु मेरो फोन किन रिसिभ गर्थे र उसले भन्ने भ्रम पलाइरहेको हुन्छ अनि फेरि फुर्किन्छु। सबै रमझममै व्यस्त थिए। मलाई भने दसैँ पनि निकै खल्लो आइरहेको थियो। आखिर के यही नैराश्य रहेछ त प्रेम? आखिर के यही एक्लोपन रहेछ त प्रेम? यो सबै भ्रमको खेती त रहेछ। जति धेरै एक्सपेक्टेसन बढ्यो उति धेरै कमजोर भइँदो रहेछ। बाहिर शरीर स्फूर्त देखिए पनि भित्र भने मर्स्याङ्दै नदी नरमाइलो सुसाइरहेको थियो। आँसुहरू आँखाबाट झर्न नपाउँदै त्यहीँ बिलाइदिन्थ्यो। म प्रेमको परिभाषा गलत बुझ्दै गइरहेको थिएँ। मिलनलाई होइन बिछोडलाई प्रेम भनिँदो रहेछ भन्ने भइरहेको थियो। बिस्तारै दसैँका दशाहरू पनि सकिँदै गए। फेरि उसै गरी तिनै कक्षाहरूमा हडबडाहट र डरकै सम्मिश्रणमा छिर्नुपर्ने थियो। कक्षाभित्र छिरे। सबै साथीहरू भेला भएर दसैँको कहानी सुनाउँदै रहेछन्। त्यही भिडमा उसलाई पनि देखेकाले त्यहाँसम्म पुग्ने आँट नै आएन। भित्र झोला बिसाएर बाहिर रहेको बेन्चमा आएर तिनै हिमालको दृश्यहरू हेरेर टोलाइरहे। सर क्लासभित्र छिरिसक्नु भएको रहेछ। साथीले बोलाएपछि थाहा पाएँ। भित्र छिरे। निकै शान्त लागिरहेको थियो क्लास पनि। सल्लाह र हल्ला गर्ले गुन्जिने मेरो क्लास।
आज निकै शान्त थियो। दिमागभित्र खेलिरहेका ती प्रेमका प्रश्नहरूले कानमा बोझो कोचे चाहिँ बनाइदिएको थियो। बाँच्ने आयु नै घट्दै गइरहेको छ मेरो। देखावटी प्रेमको देखावटी सागरले किन चोबल्दैछ मलाई। प्रयास अनगिन्ती गर्दैछु उसको ध्यान मतिर केन्द्रित बनाउन। कहिले यसै चिच्चाउँछु, कहिले पागल सरह झुक्राइदिन्छु, कहिले मरे चाहिँ विलीन भइदिन्छु। कसै गरी पनि कहिले उसको नजर मतिर फिरेको भेटाइन। मनमा झनै धेरै शङ्काहरू उब्जँदै जान थाले। कतै ऊ मबाट भिन्न भएदेखि अर्कै भमरासँग त छैन, कतै ऊ मबाट टाढा भएकी त छैन। झनै प्रश्नमाथि प्रश्न बढ्दै थियो। कोठामा पुगेर नयाँ फेसबुक एकाउन्ट बनाए। फेरि त्यही सामाजिक सञ्जालको भ्रामिक सञ्जालभित्र आफूलाई लुकाउन खोजे। मन हो किन मान्थ्यो र उसको प्रोफाइल खोले, रिक्वेस्ट पनि पठाएँ। उसले राखेका स्ट्याटसहरू हेरेँ। मसँग त छुट्टिएकी छ, तर स्ट्याटसहरू प्रेमले भरिएका थिए। कमेन्टहरू चेक गर्दै थिएँ। 2-3 कमेन्टहरूले झनै भ्रममाथि भ्रम थपिदियो। कोही जिस्कँदै थिए त कोही झिस्काइलाई समर्थन गर्दै ऊ लाडिरहेकी थिए। मन फेरि आत्तिन थाल्यो। उसलाई बोलाउन खोजे तर सकिन। एउटा स्ट्याटस पोस्ट गरे। हरेक समयमा फरक फरक पात्रसँग फरक फरक परिचय। साँच्चै त्यस्तै लाग्दै थियो। म अस्ताउन पहिले उसको प्रोफाइल जति भेट्थेँ त्योभन्दा बिल्कुलै फरक पात्रहरू भेटाउँदै थिएँ। मन फेरि शङ्काले घेरियो, फेरि शङ्काले बाँधियो। उसलाई अनलाइन नभेटाएको भए पनि धेरै भइसकेको थियो। क्लासमा त सधैँ उपस्थित नै छ, तर फेसबुकतिर एक्टिभ बने थिएन। त्यसले पनि मलाई ती सामाजिक सञ्जालको भित्तामा झुन्डिन सहज भएको थियो। म बिस्तारै साथीहरूसँग नजिक हुँदै उसलाई बोलाउने प्रयासमा थिएँ। त्यही बीचमा फेरि कलेजबाट घुम्न जाने योजना तयार हुन थाल्यो। इलाम हुँदै दार्जिलिङ। विश्वबन्धु सर र शङ्कर सरको लिडरमा 11 र 12 का सबै मिलेर जाने कुरा भयो। मेरो क्लासका धेरै साथीहरू नजाने कुरामा थिए। मलाई पनि जान मन त थिएन, तर कृतिका पनि जाने अरे भन्ने खबर सृष्टिबाट भेटाएँ अनि मलाई पनि जान मन लाग्न थाल्यो। डर भित्रको रहर, त्यही पनि मिलन भइहाल्छ कि भन्ने आश, अनि उसका फरक पात्रहरूसँगको फरक परिचय कस्तो छ भन्ने बुझ्न सकिन्छ भन्ने आश। थुप्रै झुन्डिएका आश अनि शङ्काहरूको भारी साथै मिलनको आशमा रहेको छ भारी। म पनि दार्जिलिङ सहर घुम्न भनेर निस्किएँ। गाडी कलेजसम्म नै आयो। बालुनी चोकमा पर्खिएर बसेका थियौँ। भित्र छिरेँ। कृतिका सिटमा एक्लै थिए। पछाडि सिटमा गएर बसेँ। म गएको बाटो ऊ मलाई हेर्दै थिए। उसको साथमा आज म बस्न भने सकिनँ। सँगै बसन भन्दै थिए साथीहरू। दुवैले सुने नसुने चाहिँ गरिदियौँ। ऊ र म बाहेक भित्री कुरा एक सिद्धान्तलाई थाहा थियो। उसले कसैलाई पनि भनेको थिएन। सिद्धान्त घुम्न भने आएको रहेनछ। पछाडि सिटमा विनायक पाण्डे, म र लक्ष्मण, साथमा अजय पनि। सबै रमाइलो गर्ने केटाहरू थियौँ। ब्याक बेन्चर्सकै ट्याग भिरेको जस्तो। अजय, लक्ष्मण, राजेन्द्र र म त फिजिकल ग्रुपका थियौँ। अरू सबै बाहेक ग्रुपका। त्यसैले पनि होला हामी प्राय सँगै पछाडि बेन्चमा हुन्थ्यौँ र गाडीमा पनि पछाडि नै। भक्ति नमुनाको नमुना ग्रुप भनेर हामीलाई नै भन्ने गर्नुहुन्थ्यो सरहरूले पनि। निकै रमाइलो यात्रा गरी त्यहाँबाट निस्क्यौँ। एकै दिनमा इलाम नै पुग्न सकिने रहेनछ। त्यसैले दिनभरि गाडीभित्रै रमाइरह्यौँ। पिसाब च्यापेको बेला पनि गाडी नरोकिदिएर कति साथीहरूले त पछाडि सिटमा बसेर बोतलभित्रै पिसाब गरेर फालिदिन्थे। पानीको खाली बोतलहरू वाद्य बाजनदेखि इमर्जेन्सी सबैतिर उपयोग हुने रहेछ त्यति बेला थाहा भयो। गीतको तालमा बोतल ठटाउँदै गिटार बजाएको चाहिँ बोतललाई साइडमा लिएर पनि मनोरञ्जन गर्दै थिए। साँच्चै कृतिका सँगै नबसे पनि साथीहरूसँग छुट्टै किसिमको रमाइलोले पहिलो दिन यात्रा गरियो। थकाइले लखतरन फेरि गन्तव्य पनि पुगिएको होइन। साँझ परेपछि होटल खोजेर धेरै नाचगान नगरिकनै त्यो रात मिठो निन्द्रामा समावेश गरियो। बिस्तारै समयले रात छुटाउँदै गयो। इलाम घुम्नको लागि समय थोरै छ।
पुग्नुपर्ने छिटै छ भनेर बिहानै चियाको स्वाद छोडेर 4 बजे नै गाडीमा चढेर यात्रा सुरु गर्यौँ। केही समयको यात्रापछि कृतिकाको सिटमा आँखा गयो। उससँगै रहेको साथी अगाडि गएर बसेकी रहेछन्। साथीहरूले ख्याल गर्ने भइसकेछन्। अन्तिम सिटमा बसेको मलाई जबरजस्ती कृतिकाको सिटमा पुर्याइदिए। एउटै सिटमा बसेर पनि हाम्रो कुराकानी भने सुरु भएको थिएन। म प्राय झ्यालबाट बाहिरका दृश्यहरू हेरिरहन्थेँ। बिस्तारै बाजेको पेडा भण्डारमा चियाको लागि गाडी रोकियो। शरीरले केही स्फूर्ति बल्ल भेटाएको थियो। अघिसम्म ओइलाएका साथी अब भने फेरि नाचगानमै झुमिएका थिए। बाहिरको दृश्य हेर्ने क्रममा कता कता उसले मतिर हेर्न पुगे। निकै अप्ठ्यारो महसुस भइरहेको थियो। के बोलाउँ? तिमीलाई अप्ठ्यारो भयो भने म पछाडि गइदिउँला है। कनीकुती केही बोल्ने प्रयास गरेँ। होइन, किन अप्ठ्यारो हुनु र? तिमीलाई भएको छ र? भए पनि छैन भनेर त्यहीँ अडिएँ। यहाँभन्दा केही कुराहरू अघि बढ्न भनिसकेको थिएन। भोकले पेट कराइरहेको थियो। इलाम नपुगी खाना नखाने भनेर हिँडेका थियौँ। बाटोमा कोसी ब्यारेक पर्दो रहेछ। नेपालको समुद्र नै भनेर चिन्ता पनि फरक नपर्ने। चारैतिर हेरिन्जेल पानी मात्रै देखिएको थियो। अलि तल नेपाल भारत सिमाना पर्छ भन्ने सुनेको थिएँ। तर पुलमा पुगेपछि नै नेपाली सिम भने काम गर्न छोडिसकेको थियो। केही समय त्यहीँ बिताएर अब कतै नभुल्ने गरी इलामको यात्रा सुरु गर्यौँ। झापाको बोर्डर हुँदै चिया बगानको रमणीय दृश्यहरू हेर्दै इलामको चर्चित चियाबारी पुग्यो। भोकको जोड त थियो, तर त्यो रमणीय दृश्यमा भुल्न पाएपछि भोक कसले सम्झियो र? फोटो खिच्ने कार्यक्रम सुरु हुन थाल्यो। ग्रुप फोटो, सिङ्गल फोटो, आफ्नै मिल्ने साथीहरूसँगको फोटो। रमाइलो लाग्दै थियो। सदाको लागि त्यहीँ बसौँ जस्तो। रमणीय दृश्यहरूले पर्यटक त्यसै नलोभिने कहाँ हो र? निर्जल, कृतिकासँग फोटो खिच्दैनौ त? सृष्टि जिस्कन खोज्दै थिए। म केही बोलिनँ। त्यतिकैमा कृतिका आइपुगे। सृष्टि, एउटा फोटो खिचिदेऊ न है। यति भनेर ऊ मेरो नजिक आएर बसी। इलामको चिया बगानमा एक तस्बिर भए पनि उसँग रहन पुग्यो। बोलचाल भन्ने इसाराभन्दा बाहिर अझै सुरु हुन सकेको थिएन। ऊ नजिक हुने बित्तिकै उसँग कुरा गर्न डराउने यो मनमा साहस कसरी आउँथ्यो र? उता साथीहरू घोडामाथि चढेर यात्रा गर्न सुरु गरिसकेका रहेछन्। म पनि घोडा चढ्न भनेर गएँ। म पनि बस्ने नि तिमीसँगै, एक्लै डर लाग्छ। कृतिका घोडा चढ्न भनेर आइपुगी। इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। गीत कानमा गुन्जिरहेको थियो। लामै समयपछि अनुहारले प्राकृतिक मुस्कान भेटाएको थियो। चिया बगानको केही यात्रा घोडामा पनि साथै तय गरियो। साँच्चै भन्नुपर्दा आजसम्मको बेस्ट मोमेन्ट मेरो लागि त्यही बन्न पुगेको थियो। सायद अविस्मरणीय रहनेछ यो समय। धेरै बेर नबोलौँ, खाना खान ढिला भइसक्यो भनेर सबै त्यो दृश्य त्यहीँ छोडेर पशुपतिनगर इलाम पुगियो। दिउँसोको 3 बजेको थियो। बिहान 4 बजेदेखिको यात्रा। साँझको खानादेखि पेटमा केही परेको थिएन। भोकले निकै रन्थनेका हामी 5 जना साथी मिलेर एउटा टेबलमा गएर छानेर बसियो। होटलको सोडा मिसाएर फुलाएको खाना। भोकमा निकै मिठो भएको थियो। भोकले गर्दा यति धेरै खाइएछ कि होटलवालाले खाना सकियो भनेर भनिदियो। हामी त्यहाँबाट उठ्यौँ। अब साथीहरूलाई छुट्टै वाहन खाना बसाल्नु पर्ने भएछ। अब भने शरीरले निन्द्रा मागिरहेको थियो। धेरै लामो समयपछि खाना खाएका रक्सी चढे चाहिँ खानाले झ्याम्म चोप्न थाल्यो। बल्ल बल्ल गाडीमा गएर एकछिन सुतेँ। सबै साथीहरू तितर-बितर भइसकेका रहेछन्। उठेपछि थाहा भयो। बाँकी रहेका 1-2 जना साथी मिलेर नेपाल भारतको दार्जिलिङ बोर्डरसम्म घुम्न निस्क्यौँ। साँच्चै नेपाल र भारतको सिमाना घुम्ने पर्यटकहरूको लागि हिँडेर चाहिँ मजाले रोकटोक बिना आवत जावत हुने रहेछ। भारतभित्र छिर्यौँ। बोर्डरमा चाहिँ नेपाली पैसा यता कता चल्ने रहेछ। घरमा केही लग्दिने भनेर चक्लेटहरू पोका पार्न थालियो। रातको समय नजिकिँदै गएकाले धेरै टाढा भने पुगिएन। सबै मिलेर त्यहीँबाट होटलतर्फ लम्कियौँ। खाना खान मन हुनेले खाना खाऊ भन्दै हुनुहुन्थ्यो सरहरू। तर भर्खरै होटल रित्तिने गरी पेटमा खाना खाएको छ। के भोक लाग्थ्यो र? म सरासर सुत्ने ठाउँमा गएर पल्टिएँ।
केटाहरू चाहिँ सबै केटीको कोठामा गएर नाचगान गर्ने रमाइलो गर्न थालिसकेछन्। मलाई भने त्यहाँभित्र कृतिका छ भन्ने डरले जान सकिरहेको थिएन। साथीहरूलाई मन छैन भनेर सुत्ने तर्खर गरे। एकछिनपछि कसैले मलाई बोलाउँदै गरेको आवाज सुनेर बिउजिए। सृष्टि रहेछन्। सुन न, माथि छतमा जाऊ अरे। कृतिकाले बोलाएकी छ तिमीलाई। माथि नै कुरेर बसिरहेकी छौ।